यो गैराईले पल्लोलाई पल्लो होलीलाई भेट्ने बित्तिकै पानी त यहाँबाट यताबाट यही नदी नजिकैको हो यो बाल सेवा विद्यालय। 2054 सालमा स्थापना भएको यो निम्न प्राथमिक विद्यालय पटक पटक सर्दै आएको छ। कोशी नदीले धार परिवर्तन गर्दा विद्यालय जोखिममा पर्दै आएको छ। कोशीको कटानको त्रासमा रहेको विद्यालयलाई पुनः स्थानान्तरण गर्ने तयारी थालिएको छ। विद्यालय पहिले हामीले यहाँ माथि स्थापना कालमा माथि थियो, त्यहाँ पनि कोशी कटानले काट्दै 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 आयो। त्यस पछाडि यो कोशी धेरै पर थियो, त्यस पछाडि हामीले यहाँ स्थान बनाएर यहाँ सार्यौँ। अब फेरि यो हिउँदमा हामीले स्थान तोकिसकेको छौँ यहाँ पर। यो चाहिँ एकदम विकट यो कारणले हो कि अब दुईपट्टि नै बर्खामा चाहिँ, हिउँदमा त होइन बर्खामा चाहिँ दुईपट्टि नै जुन पानीले घेरिएको ठाउँ हो। बाल कक्षादेखि लिएर कक्षा 5 सम्मको पठन पाठन हुने यस विद्यालयमा 85 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालयमा 2 चरण गरेर पठन पाठन हुँदै आएको छ। वर्षा याममा दुवै तर्फबाट पानीले घेरिने हुनाले विद्यालयमा पुग्न समेत विद्यार्थीलाई समस्या हुने गरेको छ। यो कोशी छ, दुईतिर यता पश्चिमपट्टि एउटा भँगालो छ, यता मूल कोशी भइहाल्यो, मूल कोशीले आइरहेको छ। पहिला यो विद्यालय माथि थियो, त्यहाँदेखि अब हामी यहाँ सारेको हो, यहाँ सारेको निकै वर्ष भइसक्यो, यहाँदेखि सार्ने अवस्था छ र काहीँ सरकार मार्फत हामीले धेरै नै रिक्वेस्ट गर्यौँ। कोशीको कहरका कारण ठाउँ सार्दै पठन पाठन गराउने यो विद्यालयमा शिक्षक तथा भौतिक पूर्वाधारमा समेत अभाव रहेको छ। विद्यालयमा हाल 1 शिक्षक, 1 कर्मचारी र 1 कार्यालय सहयोगीको भरमा सञ्चालन भइरहेको छ। विद्यालयमा कक्षा कोठा अभाव रहेको छ, दरबन्दी अनुसारको शिक्षक पनि उपलब्ध छैनन्। विद्यालयले पाएको प्राथमिक तहको अनुदान समेत अघिल्लो वर्षदेखि कटौती भएपछि विद्यालय थप समस्यामा परेको स्थानीयको गुनासो रहेको छ। एभिन्युज खबरका लागि सुनसरीबाट कृष्ण भट्टराईको रिपोर्ट।